সমর্থন নিয়েছে তখন ভোটদান পাওয়া যাচ্ছে সবার বিশ্বাসের কি সম্মান পাওনি ছিল खोलाका सभा सचिवहरु जिल्ला समन्वय समिति गुल्मी जिल्ला सभा 2079 को आज बैठक प्रारम्भ भएको जानकारी गराउँदछु। अब म जिल्ला समन्वय समिति गुल्मीको आर्थिक वर्ष 2079-80 को वार्षिक नियुक्ति कार्यक्रम प्रस्तुत गर्दछु। जिल्ला समन्वय समिति गुल्मीको आर्थिक वर्ष 2079-80 वार्षिक कार्यक्रमको एक प्रति सभाका सदस्यहरूलाई उपलब्ध गराइएको छ। जिल्ला समन्वय समिति गुल्मीको यस गरिमामय जिल्ला सभामा उपस्थित नवप्रमुखज्यूहरू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, गाउँपालिकाका अध्यक्षज्यूहरू, नगर उपप्रमुखज्यूहरू, गाउँपालिकाका उपाध्यक्षज्यूहरू, जिल्ला समन्वय अधिकारीज्यू, जिल्ला समन्वय समितिका सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू तथा उपस्थित महानुभावहरूमा न्यानो अभिवादन प्रकट गर्दछु। आदरणीय जिल्ला सभाका सभा सचिवहरू, जिल्ला समन्वय समिति गुल्मीको समन्वय प्रमुखको हैसियतले यस सम्मानित सभा समक्ष आर्थिक वर्ष 2079-80 नीति कार्यक्रम प्रस्तुत गर्न पाउँदा अत्यन्तै गौरवान्वित भएको छु। यस अवसरमा प्रान्तिक परिवर्तनका लागि बलिदान गर्नुहुने सम्पूर्ण अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। राष्ट्रिय स्वाधीनता, लोकतन्त्र, नागरिक स्वतन्त्रता, सामाजिक न्याय, समानता र समृद्धिका लागि सङ्घर्ष गर्नुहुने महान नागरिकप्रति हार्दिक सम्मान प्रकट गर्दछु। प्रजातन्त्र प्राप्तिको पटक पटकको सङ्घर्षपछि नेपाली जनताको चाहना अनुरूप संविधान सभा मार्फत संघीयता सहितको समावेशी लोकतन्त्रमा आधारित जनप्रतिनिधिमूलक राज्य प्रणाली स्थापना भएको छ। राज्यको पुनः संरचना भई संवैधानिक व्यवस्था बमोजिम तिनै तहका सरकारहरू क्रियाशील रहेका छन्। स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिको पहिलो स्थानीय सरकार तथा जिल्ला समन्वय समितिले आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। उहाँहरू सबैलाई बधाई एवं आभार प्रकट गर्न चाहन्छु। स्थानीय तहको दोस्रो निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। यस निर्वाचनले लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई संस्थागत गर्ने एउटा इँटा थप गरेको छ। यस जिल्लामा रहेका 12 पालिकामा स्थानीय तहको निर्वाचन सम्पन्न भई हाम्रो नेतृत्वलाई समन्वय समितिमा विजयी गराउने सार्वभौम मतदाता तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्दछु। संस्थापक जिल्ला समन्वय समितिको पदाधिकारीको रूपमा निवर्तमान समितिले गरेको गुल्मी जिल्लालाई परिचित गराउने कार्यहरू स्मरणयोग्य छन्। ती कार्यहरूलाई निरन्तरता दिँदै गुल्मी जिल्लाको समृद्धि एवं समानात्मक विकासका लागि हामी र हाम्रो नेतृत्व कुनै पनि आग्रह र पूर्वाग्रहबाट मुक्त भई सहकार्य, सह अस्तित्व र सहभावमा समन्वयक रूपमा प्रशासनिक विकासात्मक तथा अन्तर्निकाय समन्वयको कार्य गरिनेछ। नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, हामीहरूले स्वीकृत गरेको ऐन, कार्यविधि, मापदण्ड तथा नीतिले परिकल्पना गरेका समग्र विकासात्मक तथा प्रशासनिक कार्य सञ्चालन र यसबाट प्राप्त उपलब्धि जनता सामु न्यायोचित एवं सन्तुलित रूपमा पुर्याउन सम्पूर्ण राजनीतिक दल, जनप्रतिनिधिहरू, नागरिक समाज, कर्मचारीहरू, सञ्चारकर्मी एवं सबै सरकारवालाहरूबाट सहयोग हुने विश्वास दिएको छु। सभा सचिवहरू, सामाजिक लोकतन्त्र हाम्रो आधार स्तम्भ हो। यसको जगमा आधुनिक, न्यायपूर्ण र सभ्य समाज निर्माण गर्ने हाम्रो ध्येय हो। सामाजिक न्यायसहित आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण गरी प्रत्येक नागरिकलाई स्वावलम्बी र आत्मनिर्भर बनाउने हाम्रो सङ्कल्प हो। जिल्लावासी सबै बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई पर्ने कुनै पनि समस्यामा प्रत्यक्ष भौतिक रूपमा देखिने र भेटिने सरकारले दिने सेवामा हामी कदापि चुक्ने छैनौँ, अर्थात् नागरिकलाई सेवा प्रदान गर्ने कार्यमा सदैव तत्पर रहनेछौँ। सभा सचिवहरू, अन्तर्राष्ट्रिय दिगो विकासको मूल्य मान्यतालाई आत्मसात गर्दै समग्र गुल्मी जिल्लाको सुशासन, विकास, वस्तु तथा सेवाको न्यायोचित वितरण, नेपाल सरकार, प्रदेश सरकार तथा हामी आफैले निर्धारण गरेका नीतिगत प्राथमिकता, हामीहरूले स्वीकृत गरेका 5 वर्षीय आवधिक विकास योजना,
त्यसैको आधारमा निर्माण भई स्वीकृत मध्यकालीन खर्च संरचना तथा विषयगत योजनाहरूसँगको तालमेलबाट समग्र विकासात्मक तथा प्रशासनिक गतिविधि सञ्चालन गर्दा जनताको खुसियालीमा वृद्धि भई समग्र क्षेत्रमा सुशासन कायम गर्न सकिने भएकोले समग्र शासन प्रशासनमा नागरिक क्षेत्र कर्मचारीवर्ग तथा राजनीतिक दलहरूको त्रिगुणात्मक सम्बन्ध कायम गर्न हामीबाट समन्वयात्मक भूमिका रहनेछ। नेपालको संविधानको धारा 2221 जिल्ला सभा र जिल्ला समन्वय समिति व्यवस्था गरेको सोही धाराको धारा 7 जिल्ला सभाको काम कर्तव्य र अधिकारमा जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने विकास तथा निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्न सोको अनुगमन गर्ने जिल्लामा रहने सङ्घीय र प्रदेश सरकारी कार्यालय र गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने प्रदेश कानुन बमोजिमका अन्य कार्यहरू गर्ने व्यवस्था बमोजिम आगामी आर्थिक वर्ष 2080 लागि देखाएका नीति कार्यक्रम तय यसभरि मामै सभा समक्ष जानकारी गराउँदछु। विकासात्मक तथा प्रशासनिक कार्यमा समन्वय तथा सहजीकरण जिल्लाको समग्र विकासात्मक तथा प्रशासनिक गतिविधिमा एकरूपता ल्याउन एकीकृत नीति मापदण्ड तर्जुमा गरी कार्यान्वयन गर्न सहजीकरण गरिनेछ। जिल्लाका रणनीतिक महत्त्वका आर्थिक सामाजिक वातावरणीय पर्यटन तथा सुशासन क्षेत्रका 7 परियोजनाहरू पहिचान गरी लगानीको रणनीतिक योजना तर्जुमा गर्ने नेपाल सरकार प्रदेश सरकार अन्तरपालिका गैर सरकारी संस्था तथा निजी क्षेत्र बीचको समन्वयमा योजना कानुन ल्याइनेछ। 2 वा 2 भन्दा बढी पालिकाहरूको साझा सरकारका योजनाहरूको पहिचान गरी अन्तरपालिका लगानीमा योजना कार्यान्वयन गर्न सहजीकरण गरिनेछ। जिल्लाको प्राकृतिक स्रोत दिगो उपयोग तथा वातावरणीय तथा पर्यावरणीय प्रभाव मूल्याङ्कन प्रभुत्ता विपद व्यवस्थापन गर्न समन्वय र सहयोगमा गइनेछ। जिल्लाको समग्र विकासको लागि जिल्लाभित्र हुने विकास तथा निर्माण कार्यमा सन्तुलन कायम गर्न अन्तर सरकार तथा अन्तर निकाय समन्वयलाई प्राथमिकता दिइनेछ। जिल्लाभित्र सञ्चालित सङ्घीय र प्रदेश स्तरीय आयोग तथा परियोजनाको कार्यान्वयनमा समन्वय सहजीकरण र सहयोग गर्ने नीति अवलम्बन गरिनेछ। जिल्ला स्तरीय अन्तरपालिका खेलकुद प्रतियोगिता कला शैक्षिक प्रदर्शनी कृषि प्रदर्शनी आयोजना गरी उत्तम अभ्यासको प्रबन्धता प्रस्थान कार्यको थालनी गरिनेछ। ख समन्वयात्मक अनुगमन विद्युतीय प्रणाली प्रयोग गर्दै जिल्ला अनुगमन प्रणालीको स्थापना र सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। गाउँपालिका तथा नगरपालिकाको देखाएका विषयमा अनुगमन तथा कार्य सम्पादन मापन गरी आवश्यक परिपालना गर्न सुझाव तथा उत्कृष्ट पालिका घोषणा गरी पुरस्कारको व्यवस्था गर्ने नीति अवलम्बन गरिनेछ। संवैधानिक तथा कानुनी परिपालना वित्तीय व्यवस्थापन सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र पदाधिकारी तथा कर्मचारीको समग्र सम्बन्धको विषय सङ्घ तथा प्रदेश सरकारबाट हुने विभिन्न विषयका क्षेत्रहरूको मूल्याङ्कन तथा प्राप्त नतिजा आन्तरिक स्रोत परिचालन तथा बाह्य लगानी निजी क्षेत्र गैर सरकारी संस्था परिचालन तथा विकासमा सन्तुलन ग सूचना तथ्याङ्क तथा अभिलेख व्यवस्थापन जिल्ला सूचना तथा अभिलेख केन्द्र स्थापना तथा सञ्चालन गरिनेछ। जिल्लाको पार्श्व चित्र स्रोत नक्सा भौगोलिक सूचना प्रणाली अद्यावधि गरी अभिलेख राखिनेछ। जिल्लाभरिको सार्वजनिक सम्पत्ति सामुदायिक सम्पत्ति भवन सडक पसल व्यवसायको विवरण सम्पन्न गरी व्यवस्थित गरिनेछ। स्थानीय तहमा स्वीकृत कानुनहरूको अभिलेखीकरण गरिनेछ। जिल्लाभित्र सम्पन्न भएका तथा सञ्चालित चालु आयोजनाहरूको लगत राखी व्यवस्थित गरिनेछ। गाउँ नगर एकीकृत वस्तुस्थिति तयारी कार्यलाई एकता गरी विकास प्रक्रिया सेवा प्रवाहका लागि योजना तथा कार्यक्रमहरू तयार गर्न आधार दिइनेछ। क्षमता विकास स्थानीय तहमा आवश्यकता र माग बमोजिमका विषयगत क्षेत्रमा क्षमता विकास गर्न क्षमता विकास योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याउन उत्प्रेरित गरिनेछ। स्थानीय तहको क्षमता विकास योजना कार्यान्वयनका लागि सङ्घ तथा प्रदेशसँग समन्वय गरिनेछ। स्थानीय तह तथा जिल्लामा रहेका विषयगत कार्यहरूको कर्मचारी व्यवस्थापन तथा पालिकाहरूको आन्तरिक आय वृद्धि कार्यमा सहजीकरण गरिनेछ। सङ्घीय सरकारबाट स्थानीय तहमा गरिने विभिन्न मूल्याङ्कन स्थानीय तह संस्थागत स्व मूल्याङ्कन स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन स्थानीय आर्थिक विकास मूल्याङ्कनलाई सहजीकरण गर्न जिल्ला समन्वय समितिमा छुट्टै मूल्याङ्कन शाखा गठन गरी सूचना प्रविधि अधिकृतको व्यवस्था गर्न पहल गरिनेछ। जिल्ला समन्वय समितिबाट हुने अनुगमन प्रणालीलाई विश्वसनीय बनाउन प्राविधिक सेवातर्फ इन्जिनियरको व्यवस्था गर्न पहल गरिनेछ। विभिन्न अभियानमुखी कार्यक्रममा सहजीकरण
जिल्लाको समग्र विकास तथा सन्तुलन विकासको लागि देखाएका अभियानमुखी कार्यक्रममा स्वयं सहयोगकर्ता समन्वय गर्ने नीति अवलम्बन गरिनेछ। प्राकृतिक प्रकोप न्यूनीकरण, उद्धार तथा राहत, महामारी जन्य प्रकोप नियन्त्रण, मनसुन जन्य विपद, प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनस्थापना, सुरक्षित आवास कार्यक्रम, कृषि तथा पशु सेवा पकेट क्षेत्र विस्तार तथा रैथाने प्रजाति संरक्षण कार्यक्रम, सहस्राब्दी विकास लक्ष्य, दिगो विकासका लक्ष्यहरूको स्थानीयकरण, अन्तरपालिका भौतिक पूर्वाधार, शैक्षिक पर्यटन लगायत साधा सवालमा लगानी, अन्तरपालिका कृषि तथा पशु उपज सङ्कलन भण्डार तथा हाट बजार व्यवस्थापन, अन्तरपालिका फोहोर मैला व्यवस्थापन तथा उद्योग स्थापना, अन्तरपालिकामा हुन सक्ने सीमा विवाद निरूपण, साझा प्राकृतिक स्रोत उपयोग तथा संरक्षण, अन्तरपालिका यातायात व्यवस्थापन, वातावरण मैत्री, बाल मैत्री, पोषण मैत्री पालिका घोषणा, बाल विवाह मुक्त सुपाशित मुक्त पालिका घोषणा, साझा कानुन निर्माण, समावेशी कार्यक्रम, किसान परिचय पत्र वितरण, गरिब परिचय पत्र वितरण, भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोबासी जग्गा वितरण, अन्तर निकाय सहकार्य र समन्वय समितिको क्रियाशीलता, परियोजना बैङ्क स्थापना, लगानी सम्मेलन, शैक्षिक सम्मेलन, वैदिक सम्मेलनको आयोजना तथा सहजीकरण, भगिनी सम्बन्धी स्थापना र बाह्य लगानी। अन्त्यमा सरकारको शासन प्रशासन जनताले देख्ने, सुन्ने र अनुभव गर्ने हुनुपर्छ। समग्र विकासात्मक तथा प्रशासनिक गतिविधिबाट जनताको खुसियाली वृद्धि गर्ने हाम्रो एकमात्र अभियान हो। यो अभियान पूर्णताका लागि प्रस्तुत नीति कार्यक्रम कसै ढुङ्गा साबित हुनेछ भन्ने मेरो विश्वास छ। नीति कार्यक्रमले निर्दिष्ट गरेका लक्ष्य प्राप्तिको लागि अन्तर सरकार तथा अन्तरपालिका सहकार्य तथा राजनीतिक दल, नागरिक क्षेत्र, कर्मचारी वर्गको त्रिकोणात्मक समन्वयको आवश्यकता पर्ने भएकोले भएको हुँदा यो हाम्रो अभियानमा सहभाग, समन्वय र सहकार्यको दिशामा एकात्मक भावनाबाट अगाडि भावनाबाट लाग्न सबैमा हार्दिक अनुरोध गर्दै यो कार्यमा सहयोग गर्ने सम्पूर्ण जनप्रतिनिधिहरू, नागरिक समाज, पत्रकार, कर्मचारी र जिल्लामा क्रियाशील सम्पूर्ण राजनीतिक दललाई धन्यवाद दिँदै हाम्रो महत्त्वपूर्ण लक्ष्य सबल पालिकाको ध्यान, उत्कृष्ट जिल्ला सबैको पहिचानलाई पूर्णता गर्ने अठोट प्रसाद बिदा हुन्छु। धन्यवाद।